कृषिलाई उच्च प्राथमिकतामा राखिएको छ, जुन प्रशंसनीय छ। हाम्रो खाद्य सुरक्षाको दृष्टिकोणबाट पनि कृषिको उत्पादन हामीले बढाउनै पर्नेछ। यो राष्ट्रिय सुरक्षासँग जोडिएको एउटा महत्त्वपूर्ण विषय पनि हो। एकछिन कल्पना गरौँ, कुनै कारणले खुला सिमानाबाट वा यता दक्षिणबाट उत्तरबाट कतैबाट पनि कुनै बेला पेट्रोलियम पदार्थ नआएको जस्तै कुनै पनि कारणले गर्दा खाद्य सामग्रीहरू नेपालमा आउने कुरा बन्द गरिदिन्छु, बन्द हुने अवस्था भयो भने हामी तत्काल अप्ठ्यारोमा पर्छौँ। त्यसै कारणले गर्दाखेरि पनि यसको लागतको प्रतिफल कति आउँछ भन्ने कुरा मात्र होइन, हाम्रो निम्ति बाध्यता पनि छ। आयात निर्यातको अहिलेको अवस्थाको कारणले गर्दाखेरि पनि हामीले उत्पादन बढाउनै पर्नेछ। यत्रो 60% करिब करिब मानिसहरू, हाम्रो नागरिकहरू कृषिमा आश्रित छन्। जीविकोपार्जनलाई माथि उठाउनु पनि आवश्यक छ। त्यसैले कृषि मन्त्रालयले जुन कार्यक्रमहरू ल्याएको छ, सोच ल्याएको छ र प्रशस्त बजेट पनि छुट्याएको छ, यो प्रशंसायोग्य छ। कृषि मन्त्रालयको संस्थागत क्षमता बढाउने कुराको सन्दर्भमा नै ध्यान पुर्याउनु पर्नेछ। तर जब हामी उत्पादन बढाउने कुरा गर्छौँ, यसको लागि आधारभूत उत्पादन सामग्री भनेको मल। चीनमा करिब 394 केजी प्रति हेक्टर, भारतमा 175 केजी प्रति हेक्टर प्रयोग हुँदै गर्दा नेपालमा करिब 87 केजी प्रति हेक्टर प्रयोग हुन्छ। प्राविधिक हिसाबले त हामीलाई चाहिने 12,97,000 मेट्रिक टन हो। तर अहिलेको अवस्थामा पनि हामीलाई अत्यावश्यक इफेक्टिभ डिमान्ड भनेर हामी भन्छौँ करिब 5,20,000 मेट्रिक टन चाहिन्छ। जेठ र असाढमा करिब 2 देखि 3 लाख मेट्रिक टन चाहिन्छ। आज मात्र कृषि मन्त्रालयले निकालेको छ वक्तव्य, असाढको मसान्तसम्ममा 1,92,000 मेट्रिक टन आउँछ। सम्माननीय सभा महोदय, आउन सक्दैन। अहिले मौजदात 7,000 मेट्रिक टन छ। अहिले 60-70,000 मेट्रिक टन, 20,000 बाटोमा छ, 60-70,000 आउँछ भनिएको छ। दिनको 2,000 मेट्रिक टनभन्दा बढी आउन सक्दैन। यो फेरि अहिले मात्र भएको होइन। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामी अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू, हामीले गरेको छलफलहरू यस्तै रहे। मैले कृषि समितिमा बसेर काम गर्दाखेरि यसको बारेमा, यसको समस्याहरू के छ भनेर यसको चुरो कुरा बुझ्ने मौका पाएँ। त्यो बेलामा हामीले यही संसदमा उभिएर सरकारलाई गरेको सिफारिसहरू म सम्झन्छु। त्यसको अनुभवको आधारमा र केही अन्तर्क्रियाको आधारमा पनि यो वर्ष जेठ असाढमा यो हुँदैछ है, यस्तो हुन्छ भन्ने कुराको आकलन गरेर कृषि मन्त्रालय गएर 2 पटक सांसदको रूपमा मन्त्रालय गएर त्यहाँ गएर भेटघाट गरेर यो कुरा गरेनौँ भने जेठ असाढमा यो समस्या आउँछ है भनेर भनेको सम्झन्छु। त्यो कुरा लिएर त्यहाँ मात्र नपुगेर सम्माननीय प्रधानमन्त्रीलाई भेटेर बालुवाटारमा पनि र पार्टीको बैठकमा पनि यो कुरा गरिदिनुपर्छ है भनेर प्रधानमन्त्रीले गरिदिनु पनि भएको कुरा पनि सम्झन्छु। तत्काल त्यहाँबाट मन्त्रीलाई फोन गरेर भन्नुभएको, खास गरी कृषि सामग्री संस्थानका बारेमा भएका केही समस्याहरू। तर निर्देशनले मात्र सकिएन। गर्नुपर्ने मन्त्रालय, गर्नुपर्ने जिम्मेवारी लिएको मानिसहरूले सही काम नगरिदिँदै गर्दा समस्या आयो। अब के हुन्छ, वक्तव्य आउँछ, मल आउँदैन। अब रोएका किसानहरूको फोटोहरू आउँछ, किसानहरू लाइनमा बस्छ, मल आउँदैन। अनि अब हामी बहादुरी कहाँ गरेर देखाउँछौँ? केही गर्न नसकिसकेपछि सिमाना पारी गरेर मल ल्याउनेलाई लाठीले ठोकेर, मल खोसेर अनि हामी बहादुरी देखाउँछौँ। हामी मल दिन पनि सक्दैनौँ, मल ल्याएको कुरा खोसेर हामी बहादुरी देखाउने अवस्थामा आउँछ। यो वर्ष गयो, यत्रो मनसुनको हामीसँग अवसर हुँदै गर्दा हामीले वर्षौँदेखिको मलको चक्र तोड्न नसक्दाखेरि हामी चुक्यौँ। यो म कुनै एकजनालाई भन्दिनँ, यो हाम्रो सामूहिक असफलता भयो। वर्षौँदेखि पैसा छुट्याउँछौँ हामी बजेटमा, आजकल 15 अरब बन्छौँ, सामग्रिक संस्थान बनाएका छौँ, मन्त्रालय छ, निर्देशन दिन्छौँ, सबै कुरा गर्छौँ, मल आउँदैन। प्रत्येक वर्ष यस्तै अवस्था भएको छ। त्यसैले यो वर्ष गए पनि कम्तीमा केही कामहरू गऱ्यो भने अर्को वर्ष खेर जाँदैन। मलको कारखाना खोल्न सकिने हो, खोलिहालौँ। यसका बारेमा पनि प्रत्येक वर्ष मौसमी गफ जस्तो भयो। असाढमा अहिले मलको कुरा आयो, हामी कारखानाको कुरा गर्छौँ। सकिन्छ, त्यो भाएबल छ, हामी कहाँ हुन्छ, खोलौँ, खोलिने हालो, सुरु गरिहालौँ। हामीले जुन संरचना बनाएको छ त्यो संरचनाले काम गरेन, पैसा छ, सबै कुरा हुँदै गर्दा मल आएन भनेपछि के बदल्नुपर्ने बदलौँ। कम्तीमा यति काम त गरौँ। माननीय मन्त्रीज्यू, बजेट भन्दा यसो जसरी हामी चाहिँ परिणाम यसरी हामी भनेर भन्छौँ, यति बजेट तोक्छौँ, त्योभन्दा परिणाम तोकौँ, त्यसले के फरक पार्छ? जस्तो अहिले 15 अरब छुट्याइएको छ। कृषि अर्थ मन्त्रालयले के भन्छ, पहिला 15 अरबको ल्याउनुहोस् अनि गर्छौँ भनेर भन्छ। 15 अरबको ठेक्का लागेर समयमा मल आयो भने पनि हामीलाई पुग्दैन त्यति मलले, त फेरि अर्को चाहियो पैसा। अर्थ मन्त्रालयसँग पैसा मागेर फेरि ठेक्का ल्याउँदै गर्दा कार्यदिन 226 दिन लाग्छ। अनि सबै कुरा मिल्यो भने पनि 226 दिन आउँदै गर्दा हाम्रो मल गइसक्छ। ठेक्का कुनै कारणले रद्द भयो भने 15 अरबको ठेक्का रद्द हुँदै गर्दा सबै कुरा जान्छ, जुन भइरहेको छ। हामीले यत्रो भोगेर आइसक्यौँ। त्यसो गर्ने के हो त? कम्तीमा के गर्न सकिन्छ हामीले भने न्यूनतम पनि अहिलेको लागि हामीले परिणाम तोकेर गऱ्यौँ भने महिनाको हुन्छ। कुनै एउटा महिनाको साइकल ब्रेक भयो भने अर्को महिनाको आउँछ।
अहिलेको जस्तो अभाव कम्तीमा हुँदैन, अलिकति मात्र नभएदेखि त्यही कुरा जे गर्दै आएका छौँ वर्षौँदेखि, त्यही कुरा गरेर फरक परिणामको अपेक्षा गर्नु भनेको पागलपनभन्दा अरू केही पनि होइन। हामी गर्ने त्यही गरेका छौँ, संरचना त्यही छ, काम गर्ने तरिका त्यही छ, त्यसरी नै किन्छौँ, मल आउँदैन। र हामी यत्रो ठुलो बजेट छुट्यायौँ, कृषिको यत्रो कार्यक्रम गऱ्यौँ, मलै नभएपछि गर्ने के हो? हामीले आम नागरिकहरू, किसानहरू जसलाई हामीले मल दिन्छौँ भनेर दायित्व लिएर आएका छौँ, हामी प्रत्येकचोटि त्यो कुरामा चुक्छौँ। हामीलाई वास्तवमा सबैलाई लज्जाबोध हुनुपर्ने हो, अप्ठ्यारो लाग्नुपर्ने हो। हामीसँग सबै कुरा स्रोत साधन, पैसा नपुगेको भए पनि कम्तीमा भन्न मिल्थ्यो, ऐन नियम कानुन नभएको भन्न मिल्थ्यो, असामान्य अवस्था भएको भन्न मिल्थ्यो। सबै कुरा ठिकठाक हुँदै गर्दा पनि गर्न सक्दैनौँ भनेपछि हामीले गर्न कि नचाहेको कि गर्न नसकेको, हामीले यसलाई स्वीकार्नुपर्छ। हाम्रो काम गर्ने तरिका बदल्नुपर्छ। किसानहरूको आँसुले हामीलाई पोल्छ। उद्योग मन्त्रालयमा हामीले एकपटक उत्पादन बढाउने भन्यौँ, आयात निर्यातको अहिलेको सन्तुलन हामी असन्तुलन मिलाउँछौँ भनेर भन्यौँ, उपभोग बढाउने भन्यौँ, प्रधानमन्त्रीकै नामबाट कार्यक्रम चाहिन्छ भनेर भन्यौँ। उच्च महत्त्व, खास गरी प्रधानमन्त्रीको नामको कार्यक्रम भनेको सरकार प्रमुखले हेर्नुहुन्छ, सबैलाई कोअर्डिनेट गर्नुहुन्छ भनेको तपाईँहरूले ल्याउनु भयो, बधाई छ, यसको स्वागत गर्छु म। तर यसको लागि उद्योग मन्त्रालय एकदमै बलियो हुनुपर्छ। उद्योग मन्त्रालयको बजेटमा के कार्यक्रम पर्यो भन्ने भन्दा पनि अर्थ मन्त्रालयको शीर्षकभित्र परेका, त्यहाँभित्र परेका कार्यक्रमहरूले, त्यहाँभित्र भएका स्टेटमेन्टहरूले धेरै कुरालाई फरक पार्छ। जस्तो हामीले निर्यातमा प्रोत्साहन दिने भने 8% भनेर भन्यौँ, त्यो कसले पाउँछन्, सजिलोसँग पाउँछ कि पाउँदैन, त्यसको दुरुपयोग हुन्छ कि हुँदैन, उद्योग मन्त्रालयले हेर्नुपर्छ। उद्योग मन्त्रालय यसमा स्मार्ट पनि हुनुपर्छ, इफेक्टिभ पनि हुनुपर्छ। कतिपय अर्थ मन्त्रालयले गरेको निर्णयहरूले राष्ट्रिय उद्योगलाई धराशयी बनाएको छ। गएको वर्ष पनि भयो, हामीले यो पटक हेर्नुहोस् ल, उद्योग मन्त्रालयले, हामीले यत्रोचोटि पार्लियामेन्टमा भनिसक्यौँ, जीआई वायरका बारेमा जे निर्णय अर्थ मन्त्रालयले गर्यो, त्यसको कारणले गर्दाखेरि नेपालका राष्ट्रिय उद्योगहरू, त्यो पनि दर्जनौँ उद्योगहरू जुन धराशयी हुँदैछन्, उद्योग मन्त्रालय यसको बारेमा बोल्छ कि बोल्दैन? बोलेन भने अर्थ मन्त्रालयले गरेको निर्णयले उद्योग मन्त्रालयलाई उद्योगलाई धराशयी बनाउने, अनि उद्योग मन्त्रालयले म छुट्टै कार्यक्रम गरेर उद्योगलाई प्रवर्धन गर्छु भनेर त्यो सम्भव हुँदैन। उद्योग मन्त्रालयले अर्थ मन्त्रालयसँग जहाँ उसले छुट प्रोत्साहन दिएको छ त्यसको प्रयोग हुने, उच्चतम प्रयोग हुने, दुरुपयोग नहुने कुरा वर्षैभरि काम गर्नुपर्छ। र जहाँ उसको निर्णयले राष्ट्रिय उद्योगलाई धराशयी बनाएको छ त्यहाँ च्यालेन्ज पनि गर्नुपर्छ। उद्योग मन्त्रालयले गृह मन्त्रालयसँग एकदम नजिक भएर काम गर्नुपर्ने छ। किनकि हामीले यो पटक के भन्यौँ, केही कुराहरूमा खास गरी टेक्सटाइल, त्यसै गरी फुटवेयर, कन्स्ट्रक्सनको थुप्रै सेक्टर्सहरूमा नेपालको राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्छौँ भनेर भन्दै गर्दा हामीले के गर्यौँ, न्यूनबीजीकरणको कुरालाई रोक्छौँ भनेर भन्यौँ। अब के हुन्छ, अब एकदम धेरै चोरी पैठारी हुन्छ। चोरी पैठारीको कुरामा गृह मन्त्रालयसँग राम्रोसँग काम गरेन भने के हुन्छ, झन् दोहोरो मार पर्छ, उपभोक्तालाई पनि बढी मार पर्छ, राजस्व पनि आउँदैन, राष्ट्रिय उत्पादन पनि प्रवर्धन हुँदैन। र एकदमै ठुलो समस्या छ हामी कहाँ, चोरी पैठारीको कुरा। उद्योग मन्त्रालयले यसमा कसरी काम गर्छ? यसलाई यो छुट्टै बस्ने मात्र कुरा होइन, उपभोग बढाउने दशक भनेका छौँ। उपभोग बढाउने कुरामा स्थानीय सरकारसँग काम गर्नु पर्छ। मैले अस्ति पनि भने जस्तो ठुल्ठुलो भाट बढिने जस्तो मार्टहरूसँग अब हामीले सम्झौता गर्नु पऱ्यो, के सहुलियत दिनु पऱ्यो, कम्तीमा 20% स्पेसमा नेपाली सामान राख्नुपर्छ भनेर। त्यस्तै उद्योग मन्त्रालयले अलिकति थोरै अग्रसरता लियो भने, उदाहरण दिन्छु म एउटा, जस्तो स्कुलको ब्याग, हाम्रो छोराछोरी, केटाकेटी, नाति नातिना, छोराछोरी जो छन् हाम्रा, तिनले विद्यालय जाने बेलामा बिहान प्रयोग गरेको ब्याग हेरौँ त, त्यस्तो ब्याग मात्र उत्पादन नेपालभरिकोलाई चाहिने उत्पादन गर्ने क्षमता अहिले हाम्रो फाइबर पनि हामीसँग छ, धागो हामीले बनाइसक्यौँ, हाम्रो मजाले नेपाली उत्पादनबाट बन्ने ब्यागहरू आइसक्यो, बजारमा पुग्छ। अब हामीले प्याप्सन एन्ड प्याप्सनसँग बसेर छलफल गरेर र अरू पनि सामुदायिक विद्यालयसँग बसेर, सरकारी गैर सरकारी निजीसँग बसेर अलिक सहकार्य गऱ्यौँ ल भन्यो भने हामीले करोडौँको, उदाहरण मात्र एउटा, करोडौँको झोला यही वर्ष नेपाली उत्पादनलाई बजारमा पुऱ्याएर बाहिरबाट आउने कुरा बन्द हुन्छ र हाम्रो थुप्रै त्यो ब्याक एन्डमा, त्यो भ्यालु चेनमा थुप्रैले मौका पाउँछ। यस्तो अवस्था अरू थुप्रै सेक्टर्सहरूमा छ। जस्तो हामीले स्टार्टअप भन्यौँ, स्टार्टअपको हामीले च्यालेन्ज फन्ड भनेर भन्यौँ। उद्योग मन्त्रालय यतातिर छ, उद्योगले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्दा भन्दै 7-8 वर्ष गयो। अहिले राष्ट्रिय योजना आयोगले गर्ने भनेको छ, कार्यविधि नै भनेको छैन अहिलेसम्म। यति धेरै स्टार्टअपहरू सुन्ने भ्यालु चेनमा भएको, नयाँ यङ केटाकेटीहरूले गएर खोलेको, सुरुवात गरेको, यिनीहरूसँग मिलेर मात्र बसेर अलिकति हामीले काम गर्न सक्यौँ, अलिकति उद्योग मन्त्रालयले थोरै उनीहरूलाई एउटा ठाउँ दियो भनेदेखि पनि त्यसबाट मात्रै पनि हामीहरूको सन्दर्भमा म के हुने ठाउँ देख्छु भने त्यहाँबाट मात्र पनि थुप्रै नयाँ मौका आउने अवस्थाहरू भन्छ। त्यसैले सम्माननीय सभापति, मैले टुङ्ग्याएँ, म फेरि एकपटक उद्योग मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यो पटक उद्योगले के अगाडि आएको छ, अग्रसरता लिएको छ कि राष्ट्रिय कार्यक्रम उत्पादन उपभोग दशक भनेको छ, एकदम ठिक छ। आफ्नो मन्त्रालयको कार्यक्रम त चलाओस् राम्रोसँग, तर मैले अघि पनि भने अर्थ मन्त्रालयसँग, गृह मन्त्रालयसँग, वन मन्त्रालयसँग गर्ने एउटा दुईवटा निर्णय समय सकियो मान्यज्यू, त्यसले असर गर्छ। यस्ता कुराहरूमा पनि सँगसँगै ध्यान पुगोस्। धन्यवाद।